नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्घेल्याई नभएको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्पष्ट। लिपुलेक, लिम्पियाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालले भोग चलन गर्दै आएको भूभाग भएको उल्लेख। छिमेकी सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफूले भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्च स्तरीय वार्ता गरेको उल्लेख। राजनीतिक खटपट नभएको भए हालसम्म लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूगोल भइसक्ने जस्तो आफूलाई लाग्ने गरेको पनि तर्क। राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देशहरूको बीचको सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्च स्तरीय वार्ताको क्रममा पटक पटक राखेको पनि स्मरण। हामीले आफ्नो भूगोल चाहियो भन्नु कुनै राष्ट्रसँगको सम्बन्ध बिगार्नु नरहेको अध्यक्ष ओलीको जिकिर। निर्वाचन सम्बन्धी कानुनमा भएका केही व्यवस्थालाई सच्याउन आवश्यक रहेको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। विदेशमा रहेका नेपालीहरूले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि पार्टीको तर्फबाट महामन्त्री थापा निर्वाचन आयोगमा। कानुनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको तर्क। कानुनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सकिने धारणा। अबको 8-10 दिनभित्र निर्वाचन ऐनको विषयमा संसदमा पेश गर्ने प्रतिबद्धता। विदेशमा रहेका नेपालीहरूले मताधिकार प्रयोग गर्न पाउने व्यवस्थाका लागि चाँडै नै राजनीतिक समझदारी कायम गरी संसदमा पारित गर्ने कुरामा आफ्नो भूमिका रहने उल्लेख। विदेशमा रहेका नेपालीहरूले मतदानको अधिकारसँग सम्बन्धित विषयमा छलफल भएको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। नेपाल बाहिर रहेका 40 लाख नेपालीहरूको भावना गाँच्ने कुरालाई मध्यनजर गरेर यो काम अघि बढाइएको महामन्त्री शर्माको तर्क। सरकार समयमा नै विद्यालयमा पाठ्यपुस्तक पुर्याउने विषयमा अझै गम्भीर नभएको नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको भनाई। विद्यालयहरूमा विद्यार्थीलाई पाठ्यपुस्तक पुर्याउने विषयमा सरकारले सामान्य प्राविधिक विषय देखाएर पन्छिन खोजेको आरोप। सरकारले प्राविधिक समस्या भन्दा पनि जनक शिक्षा सामग्री केन्द्रको प्रशासनिक व्यवस्थापकीय सुधार र क्षमता अभिवृद्धिको कुरालाई व्यावसायिक स्किम ल्याएर देखाउनु पर्ने तर्क। पुस्तक छाप्न निजी क्षेत्रलाई नदिने भनिए पनि अहिले सत्ता गठबन्धनका ठूला नेताको नजिकको मान्छेको प्रेसमा किताब छपाई भइरहेको आरोप। विद्यालयहरूमा पाठ्यपुस्तक समयमा नै पुर्याउन नसक्ने गैर जिम्मेवार र असक्षम भएको नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठको भनाई। ज्ञान आर्जन गर्ने पाठ्यपुस्तक नै विद्यालयहरूमा समयमा पुर्याउन नसक्नु सरकारको असक्षमता भएको स्पष्ट। स्थानीय तहलाई माध्यमिक तहसम्मको विद्यालयको जिम्मेवारी दिए पनि शिक्षा ऐन नभएको कारण शिक्षामा गुणस्तर कम हुँदै गएको धारणा। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाइराख्न बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सोही अनुरूप मूल्य समायोजन गर्नुपर्ने बाध्यता रहेको तर्क। नेपाल आयल निगमलाई जेठ मसान्तसम्म मात्रै 50 अर्ब रुपैयाँ घाटा भएको जानकारी। इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब बक्यौता तिर्नुपर्ने रहेको उल्लेख गर्दै कर्पोरेसनलाई तिर्नुपर्ने रकम बढ्दै जाने हुँदा आपूर्ति व्यवस्थालाई सहज बनाउनका लागि मूल्य समायोजन गरिएको स्पष्ट। रुस युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा ऊर्जाको सङ्कट निम्तिएको र पेट्रोलियम पदार्थको मूल्य बढेर आइरहेको मन्त्री बडुको भनाई। सरकारले एलपी ग्यासको खपत न्यूनीकरण गर्ने र विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिए राहत प्रदान गर्ने। विद्युतीय चुलो लगायतका विद्युतीय सामग्री प्रयोग बढाउनका लागि करमा छुट प्रदान गर्ने नीति लिएको जानकारी। बजारमा कागज अभाव र स्थानीय निर्वाचनका कारण समयमा विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याउन नसकिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। बजारमा करिब 15 दिन कागज अभाव, स्थानीय निर्वाचनमा जनक शिक्षाका कर्मचारी खटाउनु र त्यही समयमा स्थानीय निर्वाचन मतपत्र छपाई भएकाले पुस्तक छपाईमा ढिलाइ भएको जिकिर। सरकारले पुस्तक व्यवसायीहरूसँग र सरकारी डाटा समेत हेरेर पुस्तक वितरण गरिरहेको जानकारी। पाठ्यपुस्तक छपाई प्रक्रियामा नै समस्या रहेको शिक्षा सचिव यादव प्रसाद कोइरालाको भनाई। पाठ्यपुस्तक छाप्नको लागि भदौ महिनामा नै ऋण लिनुपर्ने र छपाईको काम गर्दा ब्याज बढेर दोब्बर हुने भएकाले पुस्तक छपाईको काम ढिलो भइरहेको दाबी।
सरकारले तत्काल पाठ्यपुस्तक खरिदमा सार्वजनिक खरिद प्रक्रिया छोटो बनाउनु पर्ने आवश्यकता रहेको धारणा। एसपीपी अघि बढाउने कार्यमा संलग्नहरूको नामावली संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा एमालेका नेता भीम रावलको माग। सत्तापक्षका सांसदहरूले आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई पनि सो घटनामा मुछेको उल्लेख। अमेरिकी राजदूतलाई पत्र पठाउन निर्देशन दिने तत्कालीन प्रधानमन्त्री प्रधान सेनापति कसले राष्ट्रघात गरेका हुन् त्यसबारे संसदलाई जानकारी गराउन रावलको माग। एसपीपी बारे संसद र संसदीय समितिलाई यथार्थ जानकारी यसअघि नदिएर प्रधानमन्त्री देउवाले संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गरेको आरोप। मन्त्री परिषद बैठकबाट एसपीपी अघि नबढाउने निर्णय गरेकोमा नेता रावलद्वारा सरकारलाई धन्यवाद ज्ञापन। आफ्नो पार्टी एमालेको दबावकै कारण सरकार एसपीपी अघि नबढाउन बाध्य भएको जिकिर। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा पुँजी बजारमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण। पुँजी बजार सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। पुँजी बजार धाराशायी हुँदा सिङ्गो अर्थतन्त्रमै गम्भीर असर परेको र लगानीकर्ताहरूको लगानी जोखिममा परेको धारणा। नेपाल राष्ट्र ब्याङ्कले आफ्ना नीतिहरूलाई पुनरावलोकन गरेर भए पनि पुँजी बजारको जोखिम हटाउनुपर्ने भनाई। लगानीकर्ताहरूले आत्महत्या गर्ने तहसम्मको अवस्था उत्पन्न भएको भन्दै राज्यले आफूलाई बेखबर र गैर जिम्मेवार बताउन नहुने तर्क। लगानीकर्ताको सुरक्षा राज्यले गर्नुपर्ने प्रमुख सचेतक विशाल भट्टराईको भनाई। बेला बेलामा नेताहरूले पुँजी बजारलाई नोक्सान हुने गरी अभिव्यक्ति दिने गरेको उल्लेख गर्दै नेताहरूलाई आफ्नो अभिव्यक्ति सच्याउन पनि आग्रह। वायु सेवा सञ्चालक सङ्घ र नागरिक उड्डयन प्राधिकरण बीचको विवादका कारण बुधबारबाट हवाई सेवा कम्पनीहरूद्वारा आपतकालीन उडान सेवा बन्द। प्राधिकरणले अनावश्यक निर्णय गरी दमनकारी ढङ्गले हस्तक्षेप गरेका कारण यस्तो निर्णय गर्न बाध्य भएको वायु सेवा सञ्चालकहरूको भनाई। नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशन अनुसार 7 गते बेलुकाको बास सम्बन्धित बेसमा हुनुपर्ने र पहिलो उडान त्यहीँबाट हुनुपर्ने निर्णय। काठमाडौँमा रहेका हेलिकप्टरहरूलाई विभिन्न स्थानबाट उद्धार उडानका लागि बोलावट भए पनि प्राधिकरणले भने बिहानैबाट उद्धार उडानमा वायु सेवा कम्पनीहरूलाई लगायो रोक। विमानस्थलमा रात्रि विश्राम गरी पहिला उडान सोही विमानस्थलबाट गर्नुपर्ने गरेको थियो यसअघि निर्णय, जुन निर्णयको वायु सेवा सञ्चालकहरूले जनाएका छन् आपत्ति। हेलिकप्टर सञ्चालकका लागि दीर्घकालीन हेलिप्याड मर्मत, सम्भारका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारहरूका लागि स्थान उपलब्ध गराउनुपर्ने माग। नेपालको हवाई सेवा प्रदायक कम्पनीले फाइदाभन्दा सेवालाई प्राथमिकता दिए पनि प्राधिकरणले अपेक्षा नै नगरेको दमनकारी प्रवृत्ति देखाएको आरोप। एयर ट्राफिक जाम रोक्नका लागि एयरलाइन्सहरूलाई बेसबाटै उडान गर्न निर्देशन जारी गरेको नागरिक उड्डयन प्राधिकरणको प्रष्टीकरण। वायु सेवा संवेदनशील सेवा भएकाले उडान रोकेर जनताले दुःख पाए प्राधिकरण चुप लागेर नबस्ने प्रतिक्रिया। प्राधिकरणले हेलिकप्टरहरूलाई 13 गतेबाट तोकेकै ठाउँबाट बास राख्न जाने निर्देशन गरेपछि वायु सेवा सञ्चालक र प्राधिकरण बीच भएको हो मतभेद। काठमाडौँ उपत्यकामा पछिल्लो केही दिन यता हैजाका बिरामी फेला। उपत्यकामा हैजाका बिरामी फेला पर्नु राम्रो सङ्केत नभएको भन्दै चिकित्सकहरूद्वारा सतर्कता अपनाउन आग्रह। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा बिहिबार भर्ना भएका एकै परिवारका 2 जनामा आइतबार हैजा संक्रमण पुष्टि। आइतबार झाडा पखालाको लक्षण देखिएर अस्पताल पुगेका ती 2 बिरामीमा हैजाको जीवाणु फेला परे लगत्तै काठमाडौँ उपत्यकामा हैजा फैलिसकेको चिकित्सकको आशंका। अस्पताल भर्ना भएका अन्य थप 3 जनाको एन्टिजेन परीक्षण गर्दा हैजा पोजिटिभ देखिएको तथ्याङ्क। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पछिल्ला केही दिन यता दैनिक 10 देखि 22 जनासम्म झाडा पखालाका बिरामीको भइरहेको छ उपचार। बितेका 3 महिनामा मात्रै 425 जना झाडा पखालाका बिरामीको उपचार भएको अस्पतालद्वारा उल्लेख। हरेक वर्षको वर्षायाममा फैलिने महामारीको केन्द्रबिन्दु काठमाडौँ उपत्यका बन्दै संक्रमण भएका बिरामीले व्यक्तिगत सरसफाइका साथसाथै वरिपरिको वातावरणमा ध्यान दिएर संक्रमणबाट बच्न सकिने विज्ञको सुझाव। काठमाडौँ उपत्यकामा अन्य सहरको तुलनामा धेरै जनसङ्ख्या भएकाले र बाहिरी मुलुकमा आवजावत गर्नेको उपस्थिति बाक्लो भएकाले काठमाडौँ सरुवा रोगको मुख्य केन्द्र। पातलो दिशा लगातार हुने, बान्ता हुने, ज्वरो आउने, शरीर दुख्ने, हैजाका लक्षण भएकाले यस्ता लक्षण देखिए तत्काल चिकित्सकको परामर्श लिन पनि विज्ञहरूको सुझाव।
धेरै संख्यामा हैजाका बिरामी फेला परे पनि हैजा नियन्त्रण तथा रोकथाममा सरकारको तयारी भने फितलो। युक्रेनी बालबालिकालाई सहयोग गर्न रुसी पत्रकारद्वारा आफूले प्राप्त गरेको नोबेल पुरस्कार बिक्री। स्वतन्त्र अखबार नोभाया गजेटाका रुसी प्रधान सम्पादक दिमित्री मुरातोभद्वारा युक्रेनको युद्धबाट विस्थापित बालबालिकालाई सहयोग गर्न पुरस्कार बिक्री गर्ने घोषणा। नोबेल पुरस्कारको स्वर्ण पदक $103.5 मिलियन लिलामीमा बिक्री गरेको बीबीसीमा उल्लेख। हेरिटेज अक्सनले न्युयोर्कमा आयोजना गरेको बिक्रीमा उक्त पदक अज्ञात बोलपत्रदातालाई बेचियो। मुरातोभले सन् 2021 मा फिलिपिन्सकी पत्रकार मारियासँगै जितेका थिए पुरस्कार। नोबेल समितिले उनीहरूलाई अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने प्रयासको लागि गरेको थियो सम्मान। सोभियत सङ्घको पतनपछि उनी सन् 1993 मा नोभाया गजेटा स्थापना गर्ने पत्रकारहरूको थिए समूहमा। पत्रकारले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उहाँको कार्यनीतिको गर्दै आएको छ आलोचना। रुसले युक्रेनमा आक्रमण गरेको 1 महिनाभन्दा बढी समयपछि मार्चमा पत्रिकाको सञ्चालनमा आएको थियो अवरोध। भारतको पूर्वोत्तर राज्य असम र मेघालयमा बाढी र पहिरोका कारण जनजीवन कष्टकर। बाढी पहिरोमा परि पछिल्लो 1 हप्तामा त्यहाँ झन्डै 63 जनाको मृत्यु। असमका कैयौं ठाउँमा बाढीमा फँसेका हजारौं व्यक्तिलाई बचाउन सेना बोलाइयो। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा असमका मुख्यमन्त्रीलाई फोन गरेर केन्द्र सरकारबाट हरसम्भव मद्दत गर्ने आश्वासन। बाढीले गर्दा लाखौं घर डुबानमा पर्नुका साथै 47 लाखभन्दा धेरै व्यक्ति प्रभावित। कैयौं इलाकामा सडक सम्पर्क टुटेको छ भने बेघर भएका 2,31,000 व्यक्तिलाई 1425 वटा राहत शिविरमा राखियो। पछिल्लो हप्तादेखिको निरन्तर वर्षाले असमका साथै मेघालय, त्रिपुरा र अरुणाचल प्रदेशमा पनि लाखौं व्यक्ति प्रभावित। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वमा चुनिएका पंकज विक्रम नेमाङद्वारा कार्य समितिमा स्पष्ट बहुमत प्राप्त। फुटबल संघको नयाँ नेतृत्व चयनका लागि सोमबार भएको निर्वाचनमा नेमाङद्वारा अधिकांश पदाधिकारी सहित केन्द्रीय कार्य समितिमा बहुमत हासिल। 2 जना खुल्ला केन्द्रीय सदस्यको टुङ्गो सोमबार लाग्न सकेन। 4 जनाको मत बराबर आएपछि अर्को साधारण सभाले केन्द्रीय सदस्यको टुङ्गो लगाउने। अध्यक्षमा नेमाङ निर्वाचित हुँदा वरिष्ठ उपाध्यक्षमा उनकै प्यानलका वीरबहादुर खड्काले जित हात पारे। खड्काले 44 मत प्राप्त गर्दा पराजुलीले 40 मत प्राप्त गरे। उपाध्यक्षमा दावा लामा, दीपक खतिवडा, विराट जङशाही र दुर्गा बहादुर केसी निर्वाचित। महिला सदस्यमा निर्वाचित सरिला श्रेष्ठले 46 र पेमा डोल्मा लामाले 43 मत प्राप्त गरे। कार्य समितिको पहिलो बैठकले संघको महासचिव र कोषाध्यक्ष मनोनयन गर्ने। एन्फाको नयाँ कार्य समिति 23 सदस्यीय बन्ने। एन्फाले आगामी 4 वर्षका लागि नयाँ कार्य समितिको गरेको हो निर्वाचन। एसीसी महिला T20 च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल पराजित। मलेसियाको खेनवारा ओभलमा मंगलबार नेपाल हङकङसँग 7 विकेटले भएको पराजित। जितसँगै हङकङ समूह बी विजेता सेमी फाइनलमा प्रवेश। नेपाल भने बनेको छ समूह उपविजेता। 1 खेल खेल्न बाँकी रहेको हङकङले 3 खेलमा जोडेको छ 6 अङ्क। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।